tá ali, tá doido. Logo nada. Saudade. Same YouTube ma, dekhne same dekhne ho. Lo, yeah, morons ready. Yeah, see, beef is ready. Abo, yeah, see, beef ko mas boni deso hai. Yeah, see, mutton. Hello, namaste, sabai jana lai. Welcome back to my channel. Aur mere YouTube channel ma sabai lai welcome cha. Aur aile ma aai rahe chu. Yo chai pari tapaiharuko sungur ko khor hai. Yaha 5 wada sungur cha hai. म चाहिँ सुँगुर मासु त खाँदिनँ तर अब यहाँ घरमा पाल्नु चाहिँ पाल्छ है. अन्त यो देख्नुहुँदैछ यो सानो खोला मुनि है हाम्रो गुवाबारीहरू. हेर्नुहोस् यो घर हो, यो घरमाथि अन्त अझै यता माथि छ घर है. र खास के कारणले गर्दा आएको भनेपछि हेर्नुहोस् म तपाईँलाई देखाउने छु सरप्राइज गरेर. यो चाहिँ हो हाम्रो खसीको खुट्टा है. खसीको खुट्टा यसलाई चाहिँ हामी पोलेर यहाँ अब आगो बाल्नु आँटेको छ है. पोलेर यो मजाले तासेर अन्त यसको खसीको खुट्टाको सब्जी बनाउनु आँटेको है. र कस्तो प्रकारले हामी यस यो काम गर्छौँ तास्छौँ र सब्जी कसरी बनाउँछौँ र त्यो तपाईँलाई देखाउने छु. हेर्दै गर्नुहोस् होला पवन तामाङ ब्लग. र आजको मेन सेफ हेर्नुहोस् हाम्रो भुवन दाई. भुवन दाईले आगो बाल्दैछ है. यो यसलाई पोलेर मजाले छिल्नुको लागि आगो दाउरा चाहिँ नपाएर काठ बोकेर आइपुगेछ अल्छेले हो. र एकदम तपाईँहरूलाई मजा आउनेछ आजको ब्लगमा किनभने मजाले स्पेसल बनाएर हेर्दाखेरि चाहिँ नपताउने देख्छ कि अल्छी लाग्दो. तर यसलाई मिहिनेत गरेर मजाले खटेर यसलाई तासेर मजाले यसको सब्जी बनाइदिए एकदम बेस्ट दामी हुन्छ. तपाईँले हेर्दै जानुहोस् र हेर्नुहोस् आफ्नो आफ्नो तरिका हुन्छ बनाउने है. यसरी पोल्दैछ हामी चाहिँ पोलेर बनाउने हो यी है. हामी अब यसलाई पोलौँ होला. अब यसरी पोल्ने हो. तर यो मासुको मेन सेप चाहिँ हाम्रो यो भुवन दाई उसले पोल्छ बनाउँछ. सो पोलेर चाहिँ यसरी भुत्ला पोलेर मजाले उयो गर्नुपर्छ है. गाइस ल अघि पोलेर पनि धोएर पनि मासु रेडी भइसकेको छ. अलि कालो यो चाहिँ तर केही छैन तितो हुन्छ भनेर मजाले धोएको छु. अनि मेन यहाँ सेप चाहिँ हाम्रो रसिमो प्याज काट्दैछ र अब यो कटिङ अब दुई दुई पिस गर्नु छ अचानामा. र हेर्दै जानुहोस् अब तपाईँलाई म सिधै रसिमोले बनाउँदै गरिदिएको अनि खाँदै गरेको चाहिँ देखाउने छु. मटन लेग इज रेडी. सेम युट्युबमा देख्ने सेम देख्ने लो यहाँ मटन रेडी. यहाँ चाहिँ बिफ इज रेडी. अब यहाँ चाहिँ बिफको मासु बनाइदिँदैछ है. यहाँ चाहिँ मटन सुगाइस मटन लेगको मासु पनि पाक्यो. खसीको खुट्टाको सब्जी अनि यहाँ साइडमा बिफ है. अनि प्याज यहाँ चाहिँ हाम्रो इस फर्सीको मुन्टा र आलुको सब्जी. यहाँ हाम्रो सुजल सरले खाना खानु हुँदैछ. यहाँ चाहिँ यहाँ फ्राई फिस रहेछ. हाम्रो म्याडमले मटन खाँदैन त्यही भएर यहाँ बिफ खाँदैछ. यहाँ छेउ हाम्रो ला है है. मै आफ्टर अ लङ टाइम खसीको लेग खुट्टाको सब्जी खाँदैछु है. Mm.
यहाँ चाहिँ विशेष कालिम्पोङमा बस्ने बानी है गोरुबथानमा आउँदाखेरि एकदमै गरम, हिजो पनि खानै लुचेन गरमले गर्दा, र सुताइहाल्दै आधी घन्टा एक घन्टा मात्रै भयो, रात पनि निन्दा लागेन, आज पनि खाना लुचेको थिएन, जबस्ती खाएको बिहान दुईवटा रोटी, त्यहाँदेखि चार बजीतिर अलिकति भात खाएँ जबरजस्ती। जे होस् रसमले खाना चाहिँ सब्जी चाहिँ राम्रो बनाएछ। So, probably, if you want to like it on the like button, say, fill out my videos for the second one, say, well, I'll post the video to my casino, and the pretty bonus, like what you made us, medium, or whatever, or data. त्यो खाना खाइसक्यो गाइस, र अब चाहिँ कुकुरलाई यो उब्रेको हड्डी सड्डी है, यसो घरमा कुकुर छ भने यसो घरको कुकुरलाई यसो याद पनि गर्नुहोस् खानाको लागि। ए यस ए खा छिटो मजाले खाएँ ल, यसलाई पनि वक्कै भइसक्यो बेसी खाएर हड्डी। सो गाइस खाना पनि खाइसकेँ है, र घरको कुकुरको नाम हो ज्यानी, ज्यानी हा ज्यानी भन्दै ज्यानी, र थ्याङ्क यू सो मच लभ एन्ड सपोर्ट है, र यसरी नै लाइक गरिरहनुहोस् सधैँभरि, म यसरी नै माया गरिरहनुहोस् है, र जो जो नयाँ छ सब्सक्राइब गर्नु नभुलिनु होला है, अनि लाइक गर्नु चाहिँ नबिर्सिनुहोस्, भ्युज त आउँछ है, दुःख सुख भ्युज आउँछ, र लाइक चाहिँ अलिक कम्ती आउँछ है, लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् है, यसरी नै सधैँभरि माया गरिदिनुहोस्, र अब मोनिटाइज हुनु आँटेको छ, अबको लगभग एक हप्ताभित्रमा मोनिटाइज हुन्छ होला है, र म कन्टिन्यू ब्लग बनाउँछु जे जसो छ है, कोही बेला एडिटिङ राम्रो हुँदैन, कोही बेला राम्रो हुन्छ है, कोही बेला अल्छी लाग्छ गर्नु, त्यही भएर भनेको चाहिँ भिडियो हुँदैन कोही बेला है, कोही बेला राम्रो पनि हुन्छ कोही बेला नराम्रो हुन्छ, त्यो त मन पराउनु नमन पराउनु तपाईँहरूको हो है, तर मन पराइदिनुहोस् माया गरिदिनुहोस् है, त्यही भन्छु है, र नयाँ भ्युअर्सहरूलाई लाइक कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् सब्सक्राइब पनि गरिदिनुहोस्, र क्वालिटीमा तपाईँहरू यसो गएर सेटिङमा गएर क्वालिटी हाई क्वालिटीमा हेरिदिनुहोस् होला भिडियो है, सानो लो क्वालिटीमा हेऱ्यो भने भिडियो राम्रो देखाउँदैन, र हाई क्वालिटीमा हेर्नुहोस्, र बाई बाई सबैजनालाई, र भिडियो म कन्टिन्यू दिनेछु, र आज मैले बनाएको छु, भोलि दुई दिनभित्रमा या एक दिनभित्र फेरि अर्को नयाँ भिडियो आउनेछ, र बाई बाई सबैलाई टेक केयर है, सबैजना खुसी बस्नुहोस्।